थो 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 गुड आज अनि हाम्रै भैँसीले पनि हान्छ र अनि त्यत्रो उ गरी हिँड्नुपर्छ हाम्रै भैँसी होइन मकैले सर्कायो नि बेबीलाई अब तिम्रो लुगामा यो डल्ले कुरो कति चासिने हो जा भन ए मेरो लक्ष्मी भन हिँड्नुहोस् हिँड्नुहोस् भन एउटा गाई र एउटा भैँसीको सेवक है मेरो बेबी गोठाला होइन गाईभन्दा अगाडि तिमी जानु भएन नि त हौ यार गाई मेरो छोरी चाहिँ भैँसी गोठाला हेरेको है भैँसी र एउटा गाई छ अनि यो गाई र भैँसीको गोठाले चाहिँ मेरो छोरी अनि मेरो चाहिँ 11-12 बाख्रा छ म चाहिँ बाख्रा गोठाले अनि म बाख्रा गोठाले छोरी भैँसी गाई गोठाले हामी चाहिँ अब जङ्गल आइपुगिसक्यो निप्सुङमा किन जानु पर्ने अरे गोठालो बाख्रा भैँसी गाई बाघले खान्छ र नि है अब छोरीको गाई र भैँसी चाहिँ कता जाने हो मेरो बाख्रा चाहिँ ऊ त्यो डाँडा काटेर पनि गइसक्यो छोरीले आफै म्यानेज गर्छ अब गाई र भैँसीलाई म चाहिँ मेरो बाख्रातिर हिँडेँ ओए तिमी तिम्रो भैँसी र गाईतिर जाऊ त हाई हेलो खै त यता हाई गरेको खै त मामुलाई तिम्रो गम्बुट देखाइदेऊ त खुट्टाभन्दा ठुलो गम्बुट छ है बेबीको खाजा पनि एउटा मकै लिइहालेको छ हातमा मेरो छोरीले कम हामी मेरै बाख्रातिर जाउँ कम अब गाई र भैँसी त्यतै चलिहाल्छ नि ऊ बाख्रा उहाँ छ एउटा अरू चाहिँ कहाँ पुग्यो पुग्यो थाहा भएन है वा धानबारीहरू वारिपारी हरि भइसक्यो बिचमा खोला छ बटरफ्लाई चाहियो अरे बटरफ्लाई के बटरफ्लाई न बटरफ्लाई भन्न त बटरफ्लाई अनि यो चाहिँ बाबाको काम होला नि यो चाहिँ निप्सुङमाको बाबाको काम होला नि यहाँ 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 हेर न गइरहौ भ्यू त गइरहौ भ्यू त वा छोरी जत्रै बनाएर रहेछ नि त नि है बाख्राहरू चाहिँ ऊ पारी पुगिसकेछ हाम्रो बयर बाख्रा कता लग्यो हो तिमी क बाख्रा कहाँ छ हाम्रो तल त कत्रो खोला छ है छोरी अस्ति कहाँ स्विमिङ गरेको छोरीले कता हो मजा हुन्छ नि है स्विमिङ गर्नु गाइस हामी चाहिँ फाइनली हामी बाख्रा भएको ठाउँमा आइपुगिसकेको छौँ माई डटर छोरीले चाहिँ छोरीको गाई र भैँसी हो परै छोडेर आएको छ बाघले खाला हेर छोरी बाख्राको साथसाथै आउनुपर्छ नि त यहाँ चाहिँ बाघ लाग्छ अनि पाटे बाघ पनि लाग्छ प्लस चितुवा भन्छ क्या त्यो थोप्ले खालको बाघ त्यो पनि लाग्छ अनि त्यसले चाहिँ धेरैचोटि हाम्रो अगाडि पनि बाख्रा मारेको थियो हिजो अस्ति पनि भर्खर यहाँ तलतिर चाहिँ एउटा गाई मारेछ
अनि अहिले चाहिँ एकदमै धेरै डर छ के, बर्खाले गर्दा घारी घारी छ, बाघहरू यतै कतै ऊ भइरहेको हुन्छ, त्यो चितुवा थोप्ले बाघ त यता रुखतिरै सुतिरहेको हुन्छ अरे, हामी अब तल तल डुली हिँड्छौँ, तल तल गोठाला गरिहिँड्छौँ, रुखको माथि माथि चितुवाहरू चाहिँ सुतिरहेको हुन्छ अरे, देखिँदैन, त्यही पनि आँखा छलेर बाघ बाख्रा चाहिँ एकदमै धेरै मारिदिन्छ क्या त्यसले चाहिँ, अनि त्यही भएर बाख्राको साथसाथै हुनुपर्छ। अनि छोरी र म चाहिँ बाख्रा भएको ठाउँमा आइपुगिसक्यो, छोरीको गाई र बाख्रा चाहिँ गाई र भैँसी चाहिँ कहाँ हो कुनै थाहा होइन, मेरो छोरी चाहिँ यहाँ हिँडिरहेको छ, मामुको बाख्रा हेर्न आएको छ, अनि बेबीको गम्बुट, अनि आज बेबीले मामुलाई धेरै आग्रह गर्यो गम्बुट लाउनु कि लाउनु रे, अनि मैले पनि आज चाहिँ गम्बुट लाएको, गम्बुट पनि साथीहरू मेरो चाहिँ दुई खालको छ है ल, कहिले गम्बुट लाउँदिनँ नि त, अनि गम्बुट लाउँदा चाहिँ म हिँड्न जान्दिनँ, धेरैचोटि बच्चाहरूभन्दा धेरै लड्छु कि गम्बुट लाएर चाहिँ, जताततै पछारिन्छु, अनि आफूलाई डर लाग्छ, मन पनि पर्दैन, गर्मी हुन्छ धेरै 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 तातो पोल्ने हुन्छ, अनि मन लाग्दैन थियो, आज छोरीको चाहिँ एक्सेप्ट गरेको, अनि बाख्राहरू चाहिँ चरिरहेको छ भन्दै भन्दै, अनि पारी धानहरू हरिए भइसक्यो, बिचमा खोला छ, हामी चाहिँ खोला तरेर वारी भित्ता आएको है, हिँड होइन होइन हिँड न छिटो, आयो हिँड न बिस्तारो, यहाँ चाहिँ आफै हिँड्छ होला छोरी, यस लैजा पानी खेल्नु त मनपर्छ नि अति होइन, अँ अँ तल चाहिँ पानी छ, यहाँ माछा छ है साँच्ची, पोर हामीले माछा पक्रे होइन, भित्र छ भित्र कति धेरै छ, धानबारी पायो माछा